हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईँहरू सबैजना स्वागत छ मेरो च्यानलमा, दवा शेर्पाको च्यानलमा। आज पनि दिन साह्रै राम्रो भएको छैन गाइस। तपाईँहरू भ्लग अल्छी लागेको होला, तपाईँहरूलाई मेरो भ्लगमा अल्छी लागेको होला गाइस हो। भोलि त्यही भयो भने चाहिँ तपाईँहरूलाई म फरेस्ट घुमाउनेवाला छु। भोलि भयो सपोज भयो भने तपाईँलाई म फरेस्ट केही जग्गा घुमाउनेवाला छु। आजको दिन देख्न सक्नुहुन्छ तपाईँले कस्तो छ, देख्न सक्नुहुँदैन। आज चाहिँ पानी पर्दैछ हो, पानी परिरहेछ हो गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ गाइस। अहिले चाहिँ म यहाँ त जाँदैछु बाटो, यता सामान लिन थियो हो गाइस। पानी लुच्चुरी भिजिसकेँ म चाहिँ। म त दोकान आएको थियो हो गाइस। दोकान के तेल लिन आएको, खाताले लुच्चुरी भइसक्यो। देख्न सक्छ मेरो गाउँहरू। म त घरपट्टि लाग्दैछु हो। मकैहरू पनि देख्नुहुन्छ, बारीहरू, गाउँ हेर्नुहोस्। म त्यहाँ फाइनल्ली घर पुग्यो हो। मेरो घर त्यो होइन, यो बिल्डिङ हो। मेरो घर पुगेँ, फाइनल्ली घर पुग्यो लुच्चुरी भएर। सो हेलो गाइस, आजको भ्लग चाहिँ न्यू गर्न चाहन्छु। भ्लग अघि निकै बनाउने थियो, अलिक त्यस्तै काम पऱ्यो हो गाइस। थिएन आजको भ्लग चाहिँ निकै गर्छु। मेरो भ्लग सायद छोटो हुन्थ्यो होला, म लामो बनाउने कोसिस गर्दैछु। सो थ्याङ्क यू।